नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकबिन, आजको यस श्रृङ्खलामा हामीले अर्ग्यानिक वस्तुहरूको उत्पादन, सोको बजारीकरण, साथै आसन्न 8 औँ संस्करणको अन्तर्राष्ट्रिय अर्ग्यानिक व्यापार मेलासँग सरकारित रहेर चाहिँ कुराकानीहरू गर्न गइरहेका छौँ। र सोका लागि हामीसँग कुराकानी गर्नको लागि उपस्थित हुनुहुन्छ शान्ता बास्कोटा कोइरालाज्यू। उहाँ चाहिँ नेपाल अर्ग्यानिक एसोसिएसनको महासचिव हुनुहुन्छ भने साथसाथै उहाँ चाहिँ घरेलु तथा साना उद्योग महासङ्घ र निर्यात व्यवसायी महासङ्घको समेत उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग चाहिँ हामीले अहिलेको अर्ग्यानिक वस्तुसँग जुन खालको चाहिँ सम्बन्धहरू छ बजारको, साथै उत्पादनसँग योसँग रिलेटेड भएर चाहिँ कुराकानीहरू गर्नेछौँ। र सोपूर्व यहाँहरूमा प्रस्तुत गर्न चाहन्छौँ उहाँको विषयमा तयार पारिएको एउटा छोटो भिडियो प्रोफाइल। शान्ता बास्कोटा कोइराला सफल उद्यमी एवं जुजारु महिला नेत्री हुनुहुन्छ। पूर्वको 5 थरमा जन्मनुभएकी बास्कोटा वैदिक सनातन धर्मका प्रवर्धक समेत रहनुभएका अग्रणी सहकारी एवं अर्ग्यानिक अभियन्ता पूर्व गृह राज्य मन्त्री दीपक प्रकाश बास्कोटाकी सुपुत्री समेत हुनुहुन्छ। निष्ठावान व्यक्तित्वको पहिचान बनाउन सफल पिताजीकै पच्चापलाई पछ्याउँदै उहाँ नेपाली काङ्ग्रेसको राजनीति, साथै उद्योग व्यवसाय र अर्ग्यानिक वैदिक तथा सहकारी अभियानमा उत्तिकै सक्रिय हुनुहुन्छ। नेपालकै पहिलो अर्ग्यानिक चिया उत्पादक कम्पनी कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टरकी प्रबन्ध निर्देशक शान्ता बास्कोटा साङ्ग्रिला एग्रोओल्ड, बिजी टिबार आदि कम्पनीको सञ्चालक समेत हुनुहुन्छ। उद्यमी व्यवसायी सम्बद्ध दर्जनौँ सङ्गठनहरूमा आबद्ध उहाँको पहिचान सफल व्यवसायी नेत्रीको समेत रहेको छ। बास्कोटा घरेलु तथा साना उद्योग महासङ्घको एसोसिएट उपाध्यक्ष, निर्यात व्यवसायी महासङ्घको उपाध्यक्ष, नेपाल अर्ग्यानिक एसोसिएसनको महासचिव र सार्क चेम्बर वुमन इन्टरप्रेनर काउन्सिल तथा साउथ एसियन वुमन डेभलपमेन्ट फोरमको बोर्ड सदस्य हुनुहुन्छ। त्यसो त नेपाल महर्षि वैदिक फाउन्डेसनको संस्थापक सदस्य उहाँ, योग तथा आध्यात्मिक चिन्तनको प्रवर्धन तथा सम्वर्धनमा समेत उत्तिकै सक्रिय रहँदै आउनुभएको छ। समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएकी शान्ता बास्कोटा कोइराला अध्ययनशील एवं जुजारु व्यवसायी महिला नेतृत्व हुनुहुन्छ नै, यसबाहेक पनि उहाँ सामाजिक क्षेत्रको धनी समेत मानिनुहुन्छ। उहाँ सम्बद्ध उद्योगले सामाजिक भावनालाई आत्मसात गर्दै कामदारको जीविकोपार्जनमा थप सहजता ल्याउने तथा उनीहरूको छोराछोरीलाई छात्रवृत्ति प्रदान गरी शैक्षिक विकास एवं अवसर सिर्जनाका लागि अहम भूमिका समेत खेल्दै आएको छ। निर्यातमुखी व्यवसायमा संलग्न बास्कोटा सम्बद्ध उद्योगहरूबाट उत्पादित अर्ग्यानिक चिया तथा जडीबुटीजन्य उत्पादनहरू ठुलो मात्रामा निर्यात हुने गर्दछ। निर्यातमुखी व्यवसायमा संलग्न बास्कोटा सम्बद्ध उद्योगहरूले निर्यातकर्ता मध्येमा उत्कृष्ट बन्दै विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय पुरस्कारहरू जित्न सफल भएका छन्। त्यसो त उहाँ व्यक्तिगत रूपमा समेत विभिन्न मञ्चमा सम्मानित हुँदै आउनुभएको छ। स्वागत छ यहाँलाई कार्यक्रम सचेतनामा। धन्यवाद। हाल केमा व्यस्त हुनुहुन्छ? अहिले चाहिँ अब यो बिजिनेसको सिलसिला त छँदैछ, त्यो सँगसँगै पनि अब सधैँ चाहिँ यो अर्ग्यानिक मेला अर्गनाइज गर्ने र अब हामी अर्ग्यानिक मेला सँगसँगै चाहिँ यो अतिरुद्र विश्व कल्याण विराट महायज्ञ 2081 लगाउने भनेर चाहिँ नेपाल महर्षि वैदिक फाउन्डेसनले सुरु गरिरहेछ। त्यसमा चाहिँ सहकार्य गर्ने यो अर्ग्यानिक एसोसिएसन नेपालले पनि त्यसकैमा चाहिँ व्यस्त रहेको छ। अर्ग्यानिक मेला भन्नुभयो होइन, अब यहाँले 8 औँ संस्करणको चाहिँ मेला आयोजना गर्दै हुनुहुन्छ होइन, विशेष गरी मेलाको र महायज्ञ समेतको चाहिँ कस्ता खालका छन् विशेषताहरू, यो विषयमा संक्षेपमा चाहिँ केही जानकारी गराइदिनुहोस् न। धन्यवाद। यो चाहिँ नेपालमा अतिरुद्र विश्व कल्याण विराट महायज्ञ भनेको चाहिँ यो वैदिक विधि अनुसार यो ट्रान्सेन्डेन्टल मेडिटेसन भन्छ, भावातीत ध्यान गरेका पण्डितहरूबाट चाहिँ यो यज्ञ गराइन्छ। यो यज्ञ चाहिँ नेपाल शान्ति र विश्व शान्तिको लागि गराइरहेको छ। त्यो सँगसँगै यसमा चाहिँ नेपालमा चाहिँ महर्षिजी 2031 सालमा चाहिँ नेपाल भ्रमण गर्नुभएको छ। त्यो समयमा चाहिँ नेपाल टु लिड द वर्ल्ड भनेर चाहिँ यहाँ भन्नुभएको छ। टुँडी खेलमा पोखरामा भिजिट गर्नुभएको छ।
त्यो बेला चाहिँ 500 टिभीहरू लिएर आएर एन्टिनाहरू लिएर आएर सबैलाई सुनाउनु पर्छ, बुझाउनु पर्छ, यो भगवती ध्यान गर्नुपर्छ भन्ने उहाँले चाहिँ ध्यान सिकाएर टुरिकेलमा राखेर गर्नुभएको रहेछ। उहाँ चाहिँ भिजिट गरेको चाहिँ 50 वर्ष अहिले पुग्दै गर्दाखेरि चाहिँ गोल्डन जुबली भनेर चाहिँ उहाँले के गरेर विश्वमा चाहिँ काम गरिराख्नु भएको छ, त यो भगवती ध्यान भनेको के हो, यो महायज्ञ चाहिँ किन गरिन्छ भन्ने कुराहरू चाहिँ सबैलाई बुझाउनको लागि, त्यो सँगसँगै महर्षिजीको चाहिँ वैदिक अर्ग्यानिक एग्रिकल्चर भन्ने चाहिँ उहाँको 12 विधा छ, त्यो विधा अन्तर्गतको एउटा पार्ट हो यो। त्यसले गर्दाखेरि हामी चाहिँ अर्ग्यानिक एग्रोफियर भनेर चाहिँ सधैँ पनि लगाएर आइरहेको हो। योचोटि चाहिँ नेपाल महर्षि वैदिक फाउन्डेसनसँगै मिलेर इन्टरनेसनल अर्ग्यानिक एग्रोफियर भनेर चाहिँ महर्षिजीको विधा पनि त्यसलाई जोडेर चाहिँ उहाँहरूसँग हामी गर्न गइरहेको छौँ। यसमा चाहिँ महायज्ञ मात्र नभएर वैदिक साइन्स र मोडर्न साइन्सका कुराहरूमा चाहिँ कसरी तालमेल छ छैन, यो किन आवश्यक छ, अहिले मोडर्न साइन्सले के गर्यो, हाम्रो वैदिक साइन्सले के गरेको थियो भन्ने कुराका चाहिँ यो पेपर प्रेजेन्टेसन र कन्फरेन्सहरू पनि त्यही महायज्ञमा हुन्छ। त्यो सँगसँगै महर्षिजीका त्यो विधा 12 विधाको चाहिँ उहाँले के गर्नुभयो छ अहिलेसम्म भनेर छुट्टै फियर हुन्छ। सँगसँगै चाहिँ 1111 पण्डितहरूले चाहिँ यो अतिरुद्र विराट महायज्ञको चाहिँ यो 3 दिनसम्म गर्नु छ। अब हामीले चाहिँ यो 22 चाहिँ शङ्ख फुकिएर चाहिँ त्यहाँबाट त्यति त्यो कलश यात्रा हुन्छ, त्यो यात्रा गर्दा पनि त्यसरी चाहिँ हामी शुभारम्भ गर्ने कार्य चाहिँ गर्न गइरहेछौँ। सँगसँगै त्यो गर्दाखेरि चाहिँ यो अर्ग्यानिक वैदिक हामीले वैदिक अर्ग्यानिक एग्रिकल्चर भनेर जोडेछौँ, अर्ग्यानिक मात्र नभनेर वैदिक पनि जोडेका छौँ, त्यसको मेला पनि सँगै उद्घाटन हुन्छ। यहाँले त यो वैदिक अर्ग्यानिकको विषय पनि उठान गर्नुभयो होइन, वास्तवमा हामीले चाहिँ नि आम रूपमा चाहिँ अर्ग्यानिक अथवा भनौँ प्राङ्गारिक खाना अथवा चाहिँ नि वस्तुहरूको विषयमा चाहिँ सुन्दै आएको हो, र यो जुन वैदिक अर्ग्यानिक भन्ने विषयवस्तु चाहिँ धेरैको लागि नौलो हुनसक्छ होइन। यो वैदिक अर्ग्यानिक चाहिँ कस्तो खालको विषय हो होइन, यसमा कस्ता खालका उब्जनीहरू हुन्छन्, यो विषयमा पनि अलिकति चाहिँ केही प्रश्न पारिदिनुहोस्। यो वैदिक र अर्ग्यानिक भनेको फरक छ, तर यो वैदिक हुनको लागि पहिला अर्ग्यानिक हुनुपर्छ। अर्ग्यानिक सर्टिफाई भएको वस्तुहरूलाई मात्रै वैदिक अर्ग्यानिक सर्टिफिकेट भएका उत्पादनहरू भन्न सकिन्छ होइन। अहिले हामी अर्ग्यानिक सर्टिफाई भएर लेबल हालेकालाई अर्ग्यानिक भन्छौँ भने वैदिक विधि अन्तर्गत त्यो अर्ग्यानिक उत्पादनहरू त्यो प्रोसिड्युरबाट चाहिँ उत्पादन भएको, जस्तै मानिलिउँ पहिला हामीले खेती किसान गर्दा चाहिँ हजुरबाहरूले खेती गर्दाखेरि चाहिँ यो नुहागी खाने अनि त्यो धान रोप्ने दिन पनि बिउ राख्ने दिन पनि होइन, त्यो सबैको साइत हेरेर अनि बेठी लगाउने भने बाजा गाजा सहित चाहिँ एउटा त्यहाँको त्यो एउटा संस्कार विधि प्रक्रिया अनुसार चाहिँ हामीले त्यसरी गर्छौँ। त्यसलाई चाहिँ यो वैदिक पाटो चाहिँ त्यसलाई भनिन्छ होइन, यो कुनै धर्मसँग रिलेटेड छैन। वैदिक भनेको चाहिँ यो एउटा साइन्सले प्रुभ गरेको कुरा छ, त्यसलाई वेदलाई पनि साइन्सले प्रुभ गरेको छ होइन। यसमा डिपमा जाने हो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ अर्ग्यानिक त यसै यो प्राङ्गारिक त यसै पनि राम्रो हो, त्यहीमाथि वैदिक थप्यो भने चाहिँ हामीलाई चाहिँ त्यसको न्युट्रिसन पनि अनि त्यो उत्पादनहरू खाँदाखेरि चाहिँ अब पोजिटिभ भाइब्सहरू आउने होइन, अझ स्वास्थ्यलाई चाहिँ अर्ग्यानिक भन्दा वैदिक अर्ग्यानिक प्रोडक्टहरूले चाहिँ अझ राम्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ महर्षिजीले चाहिँ यो रिसर्च गरेर वैदिक अर्ग्यानिक एग्रिकल्चर भनेर उहाँले नै सर्टिफाई गर्नुहुन्छ, उहाँहरूले सर्टिफिकेसन पनि प्रोभाइड गर्नुहुन्छ, त्यसका सर्टेन स्ट्यान्डर्डहरू छ। तर वैदिक हुनलाई पहिला अर्ग्यानिक हुनुपर्छ। जति पनि महर्षिजीहरूको चाहिँ इन्टरनेसनल विङ्सहरू छ विभिन्न कन्ट्रीहरूमा छ, 160 देशमा होइन, त्यो हुँदाखेरि चाहिँ उहाँहरूको सबै त्यो अर्ग्यानिक फुडहरू नै खानुहुन्छ उहाँले, त्यसलाई वैदिक गराउनु भएको छ। त्यो सँगसँगै नेपालमा चाहिँ कञ्चनजङ्घा टी स्टेट जो हामी अर्ग्यानिक वस्तुहरू उत्पादन गर्छौँ, हामीले पनि वैदिकको लागि चाहिँ एप्लिकेसन दर्ता गरिसकेको छौँ होइन। अब त्यो प्रक्रिया अनुसार हामीले चाहिँ चिया टिप्ने बेलामा अनि चियाको प्रोसेसिङ गर्ने बेलामा नयाँ फ्लस आउने बेलामा चाहिँ हामीले पनि त्यो वैदिक विधि अनुसार चाहिँ फ्याक्ट्रीमा गाडीमा त्यो कार्य चाहिँ हाम्रो विगत 4-5 वर्ष अगाडिदेखि नै सुरु गरिसकेको अवस्था छ। निकट भविष्यमै हाम्रो चाहिँ अर्ग्यानिक सर्टिफाई मात्र होइन वैदिक अर्ग्यानिक सर्टिफाई भनेर चाहिँ कञ्चनजङ्घा हुँदैछ। अर्ग्यानिक मेलाको कुरा गर्दा कार्तिक 22 सुरु हुँदैछ होइन, यो
कति दिनसम्म जारी रहन्छ र मेलाको प्रमुख आकर्षणहरू चाहिँ के छन् अथवा भनौँ कस्ता खालका वस्तुहरू चाहिँ बिक्रीका लागि चाहिँ राखिन्छ यो विषयमा पनि केही चाहिँ संक्षेपमा बताइदिनुहोस्। यो कार्तिक 22 25 भ्रिकुटी मण्डपमा हुँदैछ जहाँ महायज्ञ भइरहेछ त्यसको एउटा पाटोमा यहाँ चाहिँ 50 भन्दा बढी स्टलहरू हुन्छन्। त्यसमा चाहिँ हामीले नेपाल अधिराज्यभरिका वस्तुहरू ल्याउने कोसिस गरेका छौँ। त्यसमा अर्ग्यानिक सर्टिफाई भएका लाइसेन्स प्राप्त भएका वस्तुहरू पनि हुन्छन् भने अब प्रेसिसाइड फ्री तर अर्ग्यानिक सर्टिफिकेट नभएका नेचुरली ग्रो भएका वस्तुहरू पनि हुन्छन्। जस्तै अब यसमा चाहिँ फलफुल हुनसक्छ, चिया कफीहरू हुनसक्छ, हर्ब्स स्पाइसेसहरू हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ अब तोरीको तेलै पनि अर्ग्यानिक गरिरहेछन्। अब जुम्लाको स्याउहरू हुनसक्छ, वाइल्ड हनी हुनसक्छ। यस्ता सबै वस्तुहरू नेपाल अधिराज्यमा जता जता पाइन्छन्। सबैसँग हामीले कुराकानी गरेछौँ। विभिन्न उद्यमीहरूलाई अहिले कोभिडपछि गाह्रो छ भनेर विभिन्न नगरपालिका वडाहरूलाई पनि सहयोग मागेर आउने भन्ने कुरा पनि हामीले उहाँहरूलाई आह्वान पनि गरिरहेछौँ भने सँगसँगै के सहयोग गर्न सकिन्छ कोसँग भनेर त्यो पनि प्रक्रिया त गरेछौँ। तर अहिलेसम्म हामीले कतिबाट सहयोग पाइरहेको अवस्था चाहिँ छैन। अब हामी चाहिँ त्यो स्टल व्यवस्थापन चाहिँ त्यो भ्रिकुटी मण्डपमा पनि पैसा तिर्नुपर्छ, त्यसको लागि चाहिँ स्टलको चार्ज लिएर त्यहाँ चाहिँ व्यवस्थापन गर्ने पाछौँ। तर वस्तुहरू चाहिँ सबै किसिमका ह्यान्डिक्राफ्टका वस्तुहरू पनि पाइन्छन्। जस्तै नेचुरली ग्रो भएका हुन्छ नि, नेपालमा उत्पादन भएका यो बेम्बोको अनि त्यहाँदेखि अल्लो यिनीहरू सबै वस्तुहरू चाहिँ त्यहाँ पाइन्छ। नेपाली पेपर जस्तो बिक्रीको हिसाबले हुनसक्छ, बजारीकरणको हिसाबले हुनसक्छ होइन। समग्रतामा चाहिँ जुन उद्योगी अथवा व्यवसायहरूले चाहिँ आफ्ना उत्पादनहरूलाई बिक्रीको लागि चाहिँ ल्याउनुहुन्छ, त्यसको चाहिँ विगतका मेलाहरूबाट प्राप्त सन्देशहरू चाहिँ के छन्, आइसकेपछि यसबाट हुने बेनिफिटहरू चाहिँ के छन्? पक्कै पनि अब कुनै पनि यो वस्तुहरू यसरी ट्रेड फेयरमा मेलामा भनेको चाहिँ मार्केट बजारकै लागि हो, मार्केट लिङ्कअपको लागि हो होइन, बजार विस्तारको लागि हो। अब कस्ता कस्ता वस्तुहरू नेपालमा उत्पादन हुँदोरहेछन्, यसको बजार के रहेछ, हामी कम्पिटिसन गर्न सक्छौँ सक्दैनौँ, प्रतिस्पर्धामा जान सक्छौँ सक्दैनौँ, मार्केटमा जानको लागि चाहिँ कस्ता लेभलहरू प्याकेजिङ हुनुपर्छ भन्ने कुरा एउटा हेर्ने मौका साना साना एसएमई सेक्टरको उद्योगी व्यवसायीले पाउनुहुन्छ भने अर्को चाहिँ उहाँहरूको मार्केट लिङ्कअप पनि भएको छ। यहाँले जुन कस्ता सन्देशहरू पाउनु भएको छ भन्दाखेरि चाहिँ मैले चाहिँ राम्रो कुराहरू पनि पाएको छु। जस्तै उहाँहरूले चाहिँ जब कि मेला कसरी बस्ने, यो कसरी चाहिँ स्टलहरू सजाउने भन्ने कुरा पनि एकचोटि पनि मेलामा नबसेको मानिसहरू पनि हुनुहुन्थ्यो। जब कि हामी पहिलो अर्ग्यानिक मेला गर्दाखेरि जो हामी अर्ग्यानिक उत्पादनहरू उत्पादन गर्ने लिएर आयौँ उहाँहरूलाई होइन, त्यस्तो गर्दाखेरि उहाँहरू चाहिँ रेगुलर आजसम्म बसिराख्नु भएको छ, त्यहाँबाट थुप्रै फाइदाहरू पाउनु भएको छ। मलाई बजार कसरी गर्ने, मान्छेलाई कसरी भेट गराउने भन्ने त यहाँहरूको मेलाले हामीलाई सिकायो भन्ने कुरा धेरै छ। सँगसँगै त्यति मात्र नभएर मेलामा आएपछि त अब हामीले चाहिँ अर्ग्यानिकको अवेरनेस प्रोग्रामहरू एक दिनको चाहिँ त्यो चलाउँछौँ होइन, अनि अर्ग्यानिक सर्टिफिकेसन कसरी गर्ने भन्ने कुराहरू पनि हामी त्यो सिकाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो त विभिन्न मान्छेहरूसँग नेटवर्क भएको हुन्छ नि त। अब जस्तै मिडियाकै कुरा गर्दा अनि डिजिटल मार्केटको कुरा गर्दा जुन हामी यो भिडियोहरू बनाउनु लगाउँछौँ उहाँहरूसँग चाहिँ कनेक्सन भएर चाहिँ उहाँहरूको चाहिँ अनलाइन फेसबुक पेज नभएको वेबसाइट नभएकोले हाम्रो जो मान्छेले काम हामीले लगायौँ उहाँहरूसँग कनेक्सन भएर चाहिँ थुप्रैजनाले चाहिँ वेबसाइटहरू क्रिएट गरेर फेसबुक पेज क्रिएट गरेर उहाँहरूले त्यहाँबाट बिजनेस गरिराख्नु भएको छ। जब कि त्यो कुरा त उहाँहरूलाई थाहा पनि थिएन होइन, त्यो एकदमै राम्रो बाटो हो जस्तो लाग्छ। त्यस्तै गर्दाखेरि चाहिँ छैटौँ मेला अर्गनाइज गर्दै गर्दाखेरि चाहिँ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हुँदाखेरि चाहिँ उहाँले थाहा पाउनु भएछ, फ्लायरहरूमा चाहिँ नामहरू राख्छौँ, फोन नम्बर राख्छौँ, त्यहाँ फोन गरेर चारजना चाहिँ कार्यालयबाट उहाँले चाहिँ यहाँको डिटेल इन्फर्मेसन लिएर आउनु, मैले समाचारमा देखेँ भनेर पठाउनु भएको छ। त्यो पनि एउटा राष्ट्रको उच्च व्यक्तिले यस्तो प्रोग्रामहरू कहाँ भइरहेछ ती माथि एग्रिकल्चरमा यो आफ्नो इच्छा आकाङ्क्षा देख्दाखेरि चाहिँ खुसी लागेछ। यस्ता यस्ता म्यासेजहरूले चाहिँ हामी जो अर्गनाइज गरेर अर्ग्यानिक मेलालाई अगाडि बढाउन चाहन्छौँ, अर्ग्यानिक उत्पादन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अवेरनेस गर्न चाहन्छौँ हामी जस्तोलाई चाहिँ त्यस्ता कुराहरूले चाहिँ हौसला प्रदान भयो जस्तो लाग्छ। समग्रतामा हेर्दाखेरि होइन, यहाँको जस्तो चियामा स्पेसलाइज भयो होइन, त्यस्ता अन्य विविध प्रडक्टहरू पनि छन्। त्यो बाहेक पनि अन्य कृषकहरूले अथवा भनौँ अन्य उद्योगीहरूले चाहिँ
जुन रूपमा चाहिँ उत्पादन गर्नुहुन्छ होइन, त्यो अर्ग्यानिक उत्पादनहरूको अन्तर्राष्ट्रिय बजार होइन त्यहाँ पुर्याउने जुन चाहिँ नि हेतुले गर्ने कार्यक्रमहरू छन्, यो कतिको चाहिँ फलदायी हुँदै आएको छ? कस्तो छ भने अर्ग्यानिक भन्ने बित्तिकै इन्टरनेसनल मार्केटमा त एकदमै राम्रो छ, नेपाली प्रोडक्टहरू चाहिँ यति मजाले उहाँहरूले चाहिँ इन्टरटेन गर्नुहुन्छ। जस्तै हाई हिमालयको प्रोडक्ट भनेर उहाँहरू नेपालभन्दा पनि हिमालय देशमा उत्पादन भएको कुराहरूलाई चाहिँ त्यसरी लिनुहुन्छ। हामी ट्रेड फेयरहरूमा इन्टरनेसनलमा गएर भाग लिँदै गर्दाखेरि चाहिँ हाई अल्टिच्युडमा उत्पादन भएको वस्तुहरू यो राम्रो छ अर्ग्यानिक देख्ने बित्तिकै यहाँ नेपालमा बुझाए जस्तो उहाँहरूलाई बुझाउनु पर्दैन, आफै आउनुहुन्छ। यो थर्ड कन्ट्रीको लागि चाहिँ अर्ग्यानिक उत्पादनहरू नेपालको एकदमै राम्रो छ, तर हामीले कसरी प्रस्तुति गर्ने, प्याकिङ कस्तो गर्ने, उहाँहरूको डिमान्ड कस्तो हो, अहिले चाहिँ फेरि यो चियामा चाहिँ प्लेन टी मात्रै, सादा चिया मात्रै नभएर फ्लेभरहरू एड गर्ने चाहिँ डिमान्डहरू भइरहेछ, मार्केटले के खोजिरहेछ हामीले त्यस्तो दिन सक्यौँ र गर्न सक्यौँ र त्यही लेभलको क्वालिटी मेन्टेन गरेर प्याकिङ मेन्टेन गर्ने भने हाम्रो प्रोडक्टलाई इन्टरनेसनल्ली बेच्नलाई केही पनि गाह्रो छैन। तर के चाहिँ हुन्छ भने त्यहाँ अहिले यो कोभिड पछि चाहिँ यो रसिया र युक्रेनको युद्धले गर्दा युरोपियन मार्केट डाउन छ होइन, हाम्रो अहिलेको इमर्जिङ मार्केट भनेको चाहिँ हामीले चाइना हुनसक्छ, इन्डिया हुनसक्छ, दुबई होइन, यस्ता देशहरूमा चाहिँ अहिले हाम्रो नेपाली वस्तुहरूलाई प्रमोट गर्नुपर्ने आवश्यक देखिरहेको छ। तर जुन सुकै पनि नेपाली वस्तुहरू क्वालिटीको छ, सर्टिफिकेट हुने बित्तिकै आँखा चिम्लेर उहाँहरूले त्यो लाइसेन्स नम्बर हेरेर एक्सेप्ट गर्नुहुन्छ, तर हाम्रो चाहिँ क्वान्टिटी र क्वालिटी हुनु जरुरी छ। हामीले अन्तर्राष्ट्रिय बजारको विषयमा त कुरा गरेको होइन, नेपाली बजारमा चाहिँ नि अर्ग्यानिक वस्तुहरूको डिमान्ड चाहिँ के कस्तो चाहिँ रहेको छ अहिले? पहिलाको तुलनामा त अर्ग्यानिक भनेको ए हामीले पनि खान सकिने रहेछ, प्राइस वाइज पनि खानुपर्ने रहेछ भने कोभिड पछि त उहाँहरूले बुझ्नु भएको छ। तर त्यति हुँदाहुँदै पनि अब त्यो चिया खान अरू नै अर्ग्यानिक सर्टिफाइड वस्तुहरू नै युज गर्न चाहिँ जसरी बाहिर चाहिँ सहजता 2-4 रुपियाँ बढी दिनको लागि चाहिँ उहाँहरू सहज मान्नुहुन्छ, यहाँ चाहिँ त्यति सहज मानिरहेको अवस्था पनि देखिन्न होइन, यो त महँगो छ भन्ने कुरो आउँछ। त्यो सँगसँगै यो इन्डिभिजुअलमा गयो भने त्यस्तो छ भने अब कुनै पनि सुपर मार्केट कतै मार्केटमा गएर हामीले प्रोडक्टहरू राख्दै गर्दाखेरि चाहिँ टाइमली पेमेन्ट नहुने, लोकल मार्केटमा चाहिँ धेरै पैसा फस्ने गरेको र जो उद्योगी व्यवसायी जो साना साना उत्पादन गर्ने छन् हो त्यस्ता र हामी जस्तालाई पनि मारमा परेको अवस्था छ। हामीले त हामी कुनै ट्रेड गर्ने होइन, हामी उत्पादन गर्ने मान्छे, उत्पादन गर्ने त्यो किसानहरूले प्रयोग गर्नु पऱ्यो, उहाँहरूलाई चाहिँ स्यालेरी दिनु पऱ्यो होइन, सबै पहिले हाम्रो अलरेडी इन्भेस्ट भइसकेको हुन्छ फार्ममा, फ्याक्ट्रीमा, गार्डनमा। तर त्यसको चाहिँ कति बेला आउँछ त भने हामीले फाइनल प्रोडक्ट चाहिँ मार्केटमा पुर्याइसके पनि 6 महिना 3 महिना होल्ड भइसकेपछि चाहिँ जो प्रड्युसर छ उसलाई चाहिँ अप्ठ्यारो अवस्था छ। यस्तै कारणले गर्दाखेरि यहाँहरूले पनि कति सुन्नुहुन्छ नि, कोही चाहिँ आत्महत्या गर्यो, कोही आफै आगो लागेर चाहिँ गऱ्यो, यो चाहिँ हामीले चाहिँ पैसा तिर्न नसकेको, किसानको पैसा तिर्न नसकेर भने यत्र विभिन्न जिल्लामा यस्ता थुप्रै घटनाहरू अहिले त ठाउँ ठाउँमा घटिरहेछन्। यो भनेको चाहिँ लोकल मार्केट राम्रोसँग सञ्चालन नहुनुको एउटा ज्वलन्त उदाहरण हो। तर यो लोकल मार्केटलाई कसरी सस्टेन गर्ने र सस्टेनेबल गर्ने भन्ने कुरा चाहिँ गभर्मेन्टले चाहिँ अलिकति कसरी हेर्नुपर्छ भन्ने कुरा केही न केही कुरा चाहिँ लिएर आउनुपर्छ जस्तो लाग्छ। जस्तो यहाँहरू त अर्ग्यानिक अभियानमा हुनुहुन्छ होइन, अर्ग्यानिक वस्तुहरूको चाहिँ उत्पादनदेखि यसको बिक्री वितरणदेखि चाहिँ नि यसको उपभोग पनि गर्नुपर्छ भन्ने एउटा क्याम्पेनिङै भनौँ होइन, त्यो हिसाबले चाहिँ अगाडि बढिराख्नु भएको छ। जस्तो उत्पादनको कुरा गर्दाखेरि उत्पादनमा देखिँदै आएका चुनौतीहरू चाहिँ के छन् अहिलेको अवस्थामा? उत्पादनमा त पहिला त यो माटो बिग्रिसकेको छ होइन, अब हाम्रो चियाको कुरा गर्दा त पहिल्यैदेखि नै हामीले अर्ग्यानिक गरेको भएर हाम्रो छोडेर अरू कुरा गरौँ होइन, किनभने अहिले अर्ग्यानिक खेती सुरु गर्नुपर्दा त हामीले पहिला त माटोमा जानु पर्यो, त्यो जमिनमा चाहिँ अर्ग्यानिक भएको छ कि छैन होइन, त्यो मलहरू कस्तो युज गरेको छ, प्रयोग गरिरहेछ, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ जस्तो माटो छ त्यो माटो चाहिँ अर्ग्यानिक छैन भने त्यहाँबाट उत्पादन भएका वस्तुहरू त अर्ग्यानिक भन्न सकिन्न, ल्याब टेस्ट गर्दा त केमिकल देखिन्छ। त्यसले गर्दाखेरि एउटा पहिलो चुनौती भनेको चाहिँ माटो सपार्नु पर्नेछ, किनभने अहिले सबै हामीले उत्पादन बढाउने
होडबाजीमा चाहिँ माटो बिगारिसकेको छौँ। यो माटो सपार्नको लागि चाहिँ 3-5 वर्ष लाग्छ। त्यसमा हामीले गरिसक्यो भने त्यो सर्टेन समयमा उत्पादन कम होला, तर यहाँ उत्पादन कम हुन्छ भन्ने कुरा पनि आइरहेको हुन्छ। माटो सपारिसकेपछि उत्पादन कम हुन्छ भन्ने कुरामा हामीले विश्वास लाग्दैन। हामीसँग रिसर्चहरू पनि छ, अरू देशका उत्पादनहरू अर्ग्यानिक भइसकेपछि आएका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि अब चुनौती भनेको एउटा त अर्ग्यानिक गर्नको लागि चाहिँ माटोमै हुनु पऱ्यो, माटो सपार्नको लागि हामी चाहिँ इथिकल भएर काम गर्नु पऱ्यो। त्यो गर्नको लागि अब हामी त युवाहरू त छैन, सबै विदेश गइसके, कसले खेती किसान गर्ने, मल कहाँबाट लिएर आउने, आफै मल कसरी बनाउने, अर्ग्यानिक मल बनाउनलाई ट्रेनिङ दिनु पऱ्यो, त्यो कसले दिने होइन, त्यसलाई अवेर गराउनु पऱ्यो, यस्ता यस्ता कुरा छन्। जति अहिले अब मल कारखानाहरू खोलेको छन्, ती मल कारखानाहरू चाहिँ निरन्तर उहाँहरूले चाहिँ कारखाना चलाइराख्न सक्नुभएको अवस्था पनि छैन। त्यस्तालाई चाहिँ कन्टिन्यू चलाउनको लागि चाहिँ कस्ता कस्तामा चाहिँ सरकारले चाहिँ इन्टरभेन्सन गरेर चाहिँ हामीले त्यो ठाउँमा पुर्याउन सकिन्छ, किसानहरूलाई उद्योगीहरूलाई कहाँ चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्ने भन्ने कुरा चाहिँ हेर्न जरुरी छ। जस्तै अब उत्पादन क्षेत्रमा माटो बिग्रिसकेपछि एउटा माटो सपार्नु पऱ्यो, माटो सपार्नलाई मल चाहियो, मल हामीले के को बनाउने भन्दाखेरि जडीबुटी त्यो पात कसिङ्गर जङ्गलको घाँसहरू हुनसक्ला होइन, तर त्यसको लागि त गोबर मलहरू पनि राख्नुपर्ने हुन्छ। त्यो गोबर मल बनाउनको लागि त हामीले काउ फार्महरू पनि हुनु पऱ्यो होइन, कार्यक्रमहरू चाहिँ सरकारले लिएर आएर होइन, अब युरिया मलमा चाहिँ यति धेरै इन्भेस्ट गरिरहेछ, 15 अर्बभन्दा बढी बजेटहरू छुट्याएर चाहिँ सपोर्ट गरिरहेछ। अर्ग्यानिक मल बनाउनेलाई किन सपोर्ट नगर्ने, अर्ग्यानिक उत्पादन गर्ने मान्छेलाई किन सपोर्ट नगर्ने, यस्ता यस्ता कुराहरू चाहिँ यो चुनौतीको रूपमा हेर्न सकिन्छ। यो रासायनिक मलको कारखाना समेत चाहिँ खोल्ने भन्ने कुरा चाहिँ होइन अगाडि बढेको अवस्था पनि थियो, यस्ता कारखानाहरू खोल्नु चाहिँ कतिको चाहिँ उपयुक्त छैन के लाग्छ यहाँलाई चाहिँ? त्यो कारखाना खोल्ने भन्ने चाहिँ सरकारको सोच 2-4 वर्ष 5 वर्ष अगाडिबाट भइरहेको, हामीले त यस्ता कारखाना चाहिँ खोल्नुहुन्न भनेर हामी त डेलिगेसन पनि कृषि मन्त्रालय गएको थियौँ होइन, तर हाम्रो सानो ओगटेको अर्ग्यानिकमा हामी आफै लडेको मान्छेहरूको कुरा के सुनाइ हुन्थ्यो र सरकारमा, त्यो गर्दै गर्दा पनि अर्ग्यानिक मल चाहिँ उत्पादन गर्ने कारखानाहरू चाहिँ पोल्युसनको कारणले गर्दाखेरि इन्डियामा चाहिँ बन्द हुँदै जाने अवस्था पनि छ। अहिले हामी चाहिँ इन्डियाबाट मल सहज रूपमा पाउन नसकेको अवस्था, यहाँ किसानहरू चाहिँ लाइन लागेको अवस्था देखेर यो मल रासायनिक मलको चाहिँ कारखाना खोल्ने भनेर सरकारले कार्यक्रम लिएर आएको, यो 2 वर्ष अगाडि बजेटमै पनि थियो होइन, हेटौँडामा चाहिँ कारखाना खोल्ने भनेर, तर धेरैले विरोध पनि गरे, तर खोल्नुपर्छ भन्ने पनि त्यत्तिकै छन्। त्यसले गर्दाखेरि अब मेरो पर्सपेक्टिभ र हामी अर्ग्यानिक मुभमेन्टमा लागेको मान्छेहरूको कुरा गर्दा चाहिँ अर्ग्यानिकलाई कसरी गराउने भन्ने गर्न सकिन्छ, त्यो यस्तो कारखानै खोलेर जम्मा 3 करोड नेपालीको लागि कारखानै खोलेर चाहिँ त्यो गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ सहमत छैनौँ। तर त्यो मल कारखाना खोलेपछि चाहिँ एउटा मल उत्पादन हुन्छ आफ्नो ठाउँमा छ, तर त्यही कस्ट अनुसार हुन्छ भने अर्को ठाउँमा छ रिसर्च गरेको होला सरकारले, तर त्यसले नेपाललाई चाहिँ कति पोल्युटेड बनाउँछ र त्यसले चाहिँ अहिले वायु प्रदूषणमा चाहिँ क्लाइमेट चेन्जका कुराहरू आइरहेछ, यसमा कति असर गर्छ भन्ने कुराको पाटो चाहिँ नेपाल सरकारले रिसर्च गराएको छ कि छैन, त्यसको चाहिँ उहाँहरूले छलफल गर्नुभएको छ कि छैन भन्ने कुरा चाहिँ लाग्छ। तर कारखाना युरिया मलको कारखाना खोल्न त्यत्रो ठुलो आवश्यक छ जस्तो लाग्दैन। यो अन्तर्राष्ट्रिय मेला भन्नुभएको छ होइन, यो मेलामा चाहिँ नि विभिन्न देशबाट समेत प्रतिनिधिहरू आउने त्यस्तो कार्यक्रम पनि छ कि? पक्कै पनि, अब यसमा चाहिँ यो महायज्ञ सँगसँगै उहाँ अघि पनि मैले भने महर्षिजीको यो वैदिक अर्ग्यानिक एग्रिकल्चर विद्यालय भने यसका युनिभर्सिटीहरू पनि छन् होइन, यसमा पनि छ, त्यसले गर्दाखेरि साइन्टिस्टहरू नै आउँदै हुनुहुन्छ, उहाँहरूले कार्यपत्र पनि प्रस्तुत गर्दै हुनुहुन्छ, यो अर्ग्यानिक किन खाने, किन गर्ने, यो अर्ग्यानिक भनेको के हो, अर्ग्यानिक किन गर्नुपर्छ, चुनौती के छ, अवसर के छ भनेर हाम्रो यो गोष्ठी नै हुँदैछ। त्यो सँगसँगै उहाँहरूको चाहिँ आफ्नै व्यापारिक बिजनेस नेटवर्क छ इन्टरनेसनलमा पनि होइन, त्यसले गर्दा अब जो जो यहाँ चाहिँ मेलामा भाग लिनुहुन्छ विभिन्न सेक्टरले हामीले सबैले ओपन गरेछौँ होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको यही लाइनमा पनि भोलि बिजनेस लिङ्कअप हुनसक्छ होइन। 60 देशको चाहिँ यहाँ यो कार्यक्रमको लागि आउँदै हुनुहुन्छ,
त्यसले गर्दाखेरि त्यहाँ चाहिँ आफ्नो आफ्नो कम्पनीबाट पनि रिप्रेजेन्ट गर्दै हुनुहुन्छ भने पर्सनल्ली पनि रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, तर टोटल चाहिँ 60 वटा देशबाट चाहिँ यो कार्यक्रमको लागि आइरहनु भएको छ। हस्, यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँले पनि यहाँ मलाई बोलाएर सचेतनामा मेरो अर्ग्यानिक मिलाएर यो केही कुरा राख्नु दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजकै श्रृङ्खलामा हामीले अर्ग्यानिक उत्पादन, सोको बजारीकरण साथै आसन्न 8 संस्करणको अन्तर्राष्ट्रिय अर्ग्यानिक व्यापार मेलासँग सरोकारित रहेर चाहिँ कुराकानी गऱ्यौँ र आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो महिला उद्यमी शान्ता बास्कोटा कोइरालाज्यू। यसै गरी अर्को श्रृङ्खलामा अन्य कुनै विषयवस्तु र अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छु। नमस्कार।